सब जनालाई स्वागत छ हाम्रो अर्को भिडियोमा र यो भिडियोमा हजुरहरूले देख्न सक्नुहुन्छ हामी छौँ नेपाली बोए क्ल्यानमा। सो यति हजुरले हामीले लास्ट सिजनदेखि नै फलो गर्दै आउनुभएको छ भने हजुरलाई थाहा नै होला हामीले लास्ट सिजन पनि नेपाली बोएको क्ल्यान वार लिग हामीले कभर गरेका थियौँ र यो वर्ष पनि हामीले कभर यो सिजन पनि हामीले कभर गर्दैछौँ। त्यससाथै अब लास्ट सिजन चाहिँ हाम्रो नेपाली बोइज च्याम्पियन लिग सेकेन्डबाट च्याम्पियन लिग फर्स्टमा प्रमोट भएको थियो फर्स्ट प्लेससँग। त्यससाथै अब अहिलेको सिडब्ल्युएल पनि अब हामीले फिचर गर्न जाँदैछौँ, त्यसैले अब दिल थामेर बस्नुहोस्, हामी हेर्न जाँदैछौँ केही बेहतरिन अट्याकहरू। र त्योभन्दा पहिला यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् त बेल आइकनलाई दबाउनुहोस् जुन चाहिँ एकदमै फ्री छ। भिडियोमा 10 लाइकको एम गरौँ, लेट्स सी क्यान वी गेट इट। अनि त्यसपछि डिस्क्रिप्सनमा नेपाली क्लास कम्युनिटीको फेसबुक पेजको लिङ्क दिएको छ, त्यसलाई फलो गर्न सक्नुहुन्छ। त्यहाँबाट हामीले विभिन्न इन्फर्मेसनहरू त्यहाँबाट पास गर्ने गर्छौँ, त्यहाँबाट हामीले मिमहरू सेयर गर्छौँ क्लास अफ क्लान्सको नेपालीमा। सो डोन्ट फर्गेट टु फलो इट अल्सो। ल आज लागौँ अब हामी लागौँ हाम्रो आजको कन्टेन्टमा। जेनरली अहिलेको जुन चाहिँ सिडब्ल्युएलमा छ नेपाली बोय प्रमोट भएर च्याम्पियन लिग फर्स्टमा आएको छ, जति स्टेप माथि बढेको छ नेपाली बोय, जुन क्ल्यान पनि जति स्टेप माथि बढ्छ उनीहरूको लागि ओपोनेन्ट त्यति हार्दै जान्छ। र यो जुन चाहिँ यो एकदम वर्ल्ड टप क्ल्यानसँग नेपाली बोय अहिले फाइट गर्ने हो, त्यससाथै यहाँ धेरै 3-स्टार पर्फर्मेन्सहरू देख्न गाह्रो नै हुन्छ। तर पनि नेपाली बोय लिडमै छ भनौँ, यतिसम्म भएको एट्याकमा वारहरूबिच आफ्नो ओपोनेन्टसँग लिडमा छ, तर यो पुरै ग्रुप टेबलमा लिडमा छैन, फोर्थ प्लेसमा छ। र होपफुल्ली नेपाली बोय विल राइज अगेन, त्यहाँ अझै धेरै चान्सेसहरू छन्। र हामीले हेर्नेछौँ सुरुमा सिडब्ल्युएल डे वानबाट, सिडब्ल्युएल डे वानमा हेर्छौँ भने हामीले लगभग एभ्री एट्याक यो एउटा अट्याक ब्याक सबै 2-स्टार भएको थियो र एउटा 3-स्टार भएको थियो, र यो 3-स्टार भएको थियो नम्बर 9 विच वाज अट्याक बाई भाइब ब्रो। लेट्स सी दिस अट्याक। र यो अट्याक चाहिँ थियो ड्रागन अट्याक, जुन चाहिँ गरेका थियो भाइ ब्रोले, जुन चाहिँ हामीले भनिसकेका छौँ। र अब यो एट्याक चाहिँ सुरु हुन्छ एउटा विजर्डबाट, जुन चाहिँ गोल्ड स्टोरेजमा चाहिँ ड्रप गरिएको छ, त्यसमा बेबी ड्रागन ड्रप गरिएको छ अर्को गोल्ड स्टोरेजतिर पनेलिङ क्रिएट गर्नको लागि। किङलाई टार्गेट गर्दै हाम्रो एट्याकिङ क्विन र अगाडिबाट कोकोनट बलुन छोडिदिएका छन् त्यो एक्सट्रिम एयरबम्ब र सिकिङ एयरबम्बहरूलाई ट्रिगर गर्नको लागि। र त्यससाथै क्विन हिल अप हुँदै पछाडिबाट बलुन आइसकेको छ, बलुनले फेरि अर्को एक्सट्रिम एयरबम ट्रिगर गरिसकेको छ। अब आयो सुपर वाल ब्रेकर, सुपर वाल ब्रेकरले एउटा जायन्ट बम ट्रिगर गर्दै वाल फोडिसकेको छ, त्यो सुपर वाल ब्रेकर आफू आफैमा मर्ने बेलामा ब्लास्ट हुन्छ, त्यस कारणले सुपर वाल ब्रेकर फेल हुने क्वेसनै हुँदैन। अब त्यससाथै पछाडिबाट डबल बलुन र सिसीको ट्रुप्सहरू निस्किसकेको छ, सिङ्गल लाभा अनि एउटा बेबी ड्रागन र एउटा बलुन र निकै नै धेरै एयरबमहरू यहाँबाट ट्रिगर गरिसकेको छ बलुनले। अझै पनि 4 बलुन बाँकी नै छ आर्मी क्याम्पमा, अनि त्यसपछि 6 ड्रागन अझै छोड्नै बाँकी छ, हेरौँ कसरी प्रयोग गर्छन् तिनलाई। अब उनले अब क्विन राम्रै तरिकाले गइरहेकी छन्, ब्रेथ स्पेल छोडिएको छ क्विनमाथि, क्विनलाई फास्ट तरिकाले अगाडि बढाउनको लागि, त्यसमाथि एयर स्विपरलाई फ्रिज गरिएको छ, निकै नै प्रब्लम दिइरहेको थियो त्यसले हिलर्सहरूलाई। र एयर स्विपर चाहिँ एकदम छिटो डाउन हुनुपर्ने छ त्यहाँ, र यतातिर सिज ब्यारेक र बारबेरियन किङ फनल क्रिएट गर्नको लागि सिज ब्यारेकबाट पेक्का निस्किसकेको छ, पछाडिबाट ड्रागन आइसकेको छ त्यहाँ त्यससाथै ग्रान्ड वार्डन एयरमा सेट गरेर छोडिसकेको छ, क्विन एकदम हेल्दी छिन् अझै पनि, र त्यससाथै अब रोयल च्याम्पियन अझै ड्रप गरिएको छैन। ड्रागनहरू कोरतर्फ जाँदै अब ग्रान्ड वार्डनको एबिलिटी अर्ली नै छोडिदिएका छन्, र स्क्याटर सर्टलाई चाहिँ डाउन गर्नेछन् लुनहरूले। र त्यससाथै अर्को रेज बारबेरियन किङको एबिलिटी बम टावर डाउन हुनेछ, त्यससाथै सिसी पनि डाउन हुनेछ। अब सिज ब्यारेकबाट हग निस्किसकेको छन्, अर्कोतिरबाट रोयल च्याम्पियन ड्रागनहरू कोरमा एउटा सिङ्गल एयर डिफेन्स निकै प्रब्लम दिइरहेको छ त्यहाँ, अनि एउटा स्क्याटर सर्ट छ त्यहाँ अझै प्रब्लम दिनको लागि, र अलमोस्ट इगल आर्टिलेरी डाउन भइसकेको छ। ग्रान्ड वार्डन इन द ब्याक क्विन अझै पनि छिन्, उनको एबिलिटी छोडिएको छ, र स्क्याटर सर्ट यो कम्पार्टमेन्टले चाहिँ निकै झ्याउँदै नै छ, र तर धेरै टेन्सन लिनुपर्ने कुरा छैन, रोयल च्याम्पियनको एबिलिटी अझै नै बाँकी छ, र स्क्याटर सर्ट चाहिँ डिस्ट्र्याक्टेड भएको छ ड्रागनतर्फ, त्यही बेलामा रोयल च्याम्पियनले डाउन गर्ने छिन् स्क्याटर सर्टलाई। र फाइनल डिफेन्स बचेको छ अब बाहिरको क्यानन र एउटा एयर डिफेन्स, र एयर डिफेन्स डाउन भइसकेको छ र क्यानन पनि इजिली डाउन हुनेछ। यस्तो तरिकाले यो एट्याक 3-स्टार आउँछ, अझै पनि मिडलमा एउटा डार्क एलेक्जर स्टोरेज बचेको छ, र निकै नै पर्फेक्ट एट्याक थियो, टाइमले सपोर्ट गरेर त्यो डार्क एलेक्जर स्टोरेज पनि डाउन हुन्छ, द जुन चाहिँ हाम्रो रोयल च्याम्पियनले निकै नै आनन्दसँग गर्छन्। र क्विनले चाहिँ के गर्दै थिइन् त्यहाँ,
उताबाट यताको वाल फोड्दै थिएन. ओके, नो प्रब्लम, हाम्रो यो अट्याक निकै नै राम्रो थियो. सो साउट आउट टु भाइ ब्रो. अनि त्यसपछि हामीले अझै एउटा अट्याक हुन्छ जुन चाहिँ हाई पर्सेन्टेज गएको थियो, 93% 2-star जुन चाहिँ गरेको थियो अनुरागले, अनुराग 0403017. ओके, 93% आएको थियो. लेट्स सी कस्तो गएको थियो यो एटा. यो एटा थियो चाहिँ सुसाइड लालुन जस्तो देखिएको छ. सरी, क्विन वक लावालुन. सो सुरुमै दुईवटा हिरो सुसाइड गर्ने थानिसकेका छन् यिनले. रोयल च्याम्पियन तथा बार्बेरियन किङले डिफेन्डिङ रोयल च्याम्पियनलाई डाउन गरिसकेको छ र अट्याकिङ रोयल च्याम्पियन बेसभित्र छिर्दैछन्. एउटा एयर डिफेन्स डाउन हुनेछ, त्यससाथै रोयल च्याम्पियन्सको एबिलिटी र सिङ्गल टार्गेट इन्फेनो लक हुनेछ, त्यससाथै रोयल च्याम्पियनको पनि काम तमाम. र यतातिर फनेलिङ क्रिएट गर्दैछ बार्बेरियन किङले. र अब हेर्नुपर्नेछ क्विन वक कताबाट सुरु हुन्छ, क्विन वक क्विन चार्ज कताबाट सुरु हुनेछ, त्यो हेर्नुपर्ने कुरा हुन्छ. यता अझै एउटा बलुन छोडिदिएका छन् लाग्छ, यहीँबाट क्विन वक सुरु हुन्छ र भइसकेको छ. क्विन वक सुरु पछाडिबाट हिजो छोडिसकेका छन्. लेट्स सी, त्यो स्क्याटर सर्ट त्यहीँनिर छ, कतिको प्रब्लम हुन्छ. क्विन यहीँनिर छ, अझै पनि इगल आर्टीले डाउन भएको छैन. त्यो एट्याक अहिले सुरु हुन्छ भन्ने एक्सपेक्टेसन नगरम जस्तो लाग्छ मलाई. र क्विन अझै अगाडि बढ्दै, त्यससाथै अब अझै अरू लाभा अन्डरहरू र अझै एउटा वाल ब्रेकर बाँकी थियो, जुन चाहिँ हाम्रो सुपर वाल ब्रेकर, त्यो त छोडिसकेका छन्. र सुपर वाल ब्रेकरले डाउन गर्नेछ त्यहाँको वाललाई डिफेन्ड गर्नेछ. त्यससाथै क्विन डिफेन्डिङ क्विनमाथि फ्रिज र पोइजन छोडिदिएका छन् त्यहाँ सिसीको माथि. सिसीमा डबल आइस गोलेम, सिङ्गल विच र केही आर्चरहरू र इगलाटीले लक भइसकेको छ हाम्रो अट्याकिङ क्विनमा. र अब झेउ दिनेछन् केही आइस गोलेमहरूले. डिफेन्डिङ सिसी लगभग डाउन भइसकेको छ. यता लाभा लुन तथा बलुनको पाथिङ सुरु भइसकेको छ. डबल लाभा तथा पछाडिबाट लुनहरूको पाथिङ अझै पनि, अनि पछाडिबाट ग्रान्ड वार्डेन अझै पनि ब्याटल ब्लिम्पलाई होल्डमा राखेका छन् यिनले. कति डाउन नहुने जस्तो कन्डिसनमा ब्याटल ब्लिम्पलाई छोड्नेछन् र त्यो टाउन हलमा चाहिँ छोड्नुपर्ने छ, किनकि टाउन हल सेन्टरमा छ, यो रिङ बेस जस्तै हो. त्यसैले त्यो ब्याटल ब्लिम्प चाहिँ छोड्नपर्नेछ. ग्रान्ड वार्डनको एबिलिटी पनि छोडिसकेको छन्, जसले चाहिँ ब्याटल ब्लिम्प तथा सबै बलुनलाई प्रोटेक्ट गर्नेछ, इभन लाभा पप्सहरूलाई पनि. त्यो क्विनमा लक भएको थियो त्यो हाम्रो इन्फेनो जुन चाहिँ टाउन हलमा हुन्छ. र सिसीमा चाहिँ निकै नै राम्रो ट्रुप प्रयोग गरेका छन् स्निकी गोब्लिन तथा जेटीहरू. यहाँसम्म यो एट्याक राम्रै देखिएको थियो, तर मलाई लाग्छ यहाँ ह्यास स्पेल पुरै लेट छोडिदिएको कारणले यो एट्याक अलि नराम्रो भन्दा पनि यो एट्याक फेल हुन जान्छ, 3-star नआउन जान्छ. र अझै पनि त्यहाँ बाँकी त थियो, तर डिफेन्डिङ बार्बेरियन टिमलाई निकै ट्रबल दियो त्यहाँनिर. र हिलर्स त्यति धेरै बस्दा पनि अझै पनि क्विन त्यति राम्रोसँग हिल हुन नपाउनु अलि दुर्भाग्यकै कुरा हो. र त्यसलाई फार्म उता निस्किसकेपछि अब यो येटीले त डाउन गर्नेछ, तर मलाई लाग्छ यो टाइम फेल भएको थियो जस्तो लाग्यो, किनकि क्विन अझै पनि हिलरसँग स्ट्यान्ड गरेको थिइन्. र यतातिरको जुन चाहिँ बाहिर आएको ट्रुप्सहरू जुन चाहिँ थिए तिनीहरू डाउन भएको कारणले यो एट्याक 3-star हुन सकेन र यो एट्याक टाइम फेल हुन पुग्यो, नत्र यो एट्याक 3-star हुन सक्थ्यो. सो यस्तै अट्याकहरू हामीले लिएर आउनेछौँ हजुरहरू. हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् हाम्रो भिडियोहरूलाई मेनली, र हाम्रो कम्युनिटीलाई बिल्डअप हुन सपोर्ट गर्नुहोस्. कमेन्टमा फिडब्याक दिन नबिर्सिनु होला. यस्तै भिडियो हेर्न छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्, साइडको बेल आइकन दबाइदिनुहोस्, किनकि मेरो नेक्स्ट भिडियोको नोटिफिकेसनहरूसँग एकदम सुरुमा आउनको लागि. र यति भन्दै म बिदा हुन चाहन्छु. हस्त बाई, जय नेपाल एन्ड किप क्लासिङ.